सम्पूर्ण साथीहरूलाई म डाक्टर मित्र परियारको तर्फबाट हार्दिक नमस्कार नमन टक्राउन चाहन्छु। आदरणीय साथीहरू, आज श्रावण 6 गते 2078 साल अर्थात् सन् 2021 र 21 जुलाई परेछ। आज विशेष गरी मुस्लिमहरूको ईद पर्वको दिन हो। जसरी हिन्दूहरूको लागि दसैँ महत्त्वपूर्ण हुन्छ, जसरी क्रिस्चियनहरू समुदायमा चाहिँ क्रिसमसको महत्त्व हुन्छ, त्यस्तै आज समस्त विश्वभरिका र नेपाली मुस्लिमहरूको पनि खास विशेष चाड हो र ईद मुबारक म सम्पूर्णलाई शुभकामना टक्राउन चाहन्छु। साथीहरू, केही दिन अगाडिसम्म एउटा विषयले चर्चा पाएको छ, अझ भनौँ आज पनि चर्चा पाइरहेको छ। त्यो हो दीनबन्धु पोखरेल, जसले काठमाडौँको एउटा कुनामा एउटा सार्की समुदायका मानिसलाई चाहिँ हिन्दू मन्दिरको पुजारी स्थापित गर्नुभएछ। विभिन्न हिन्दू र दलित सङ्गठनले आयोजना गरेको उक्त कार्यक्रमले एक खालको मिडिया आकर्षण पायो र तत्पश्चात पण्डित पोखरेलको अन्तर्वार्ताहरू पनि केही युट्युब च्यानलहरूमा र टेलिभिजन च्यानलहरूमा देख्न पाइयो। यस अगाडि पनि उनले रातो पार्टी लगायत केही पत्र पत्रिकामा लेख्नुभएको थियो, आफ्नो लिबरल भ्युज अरू पण्डितभन्दा फरक भएको र आफ्ना पिता स्वर्गीय नारायण पोखरेल जस्तै यो जातभातलाई मेटाउनुपर्छ, धर्मलाई चोख्याउनुपर्छ भन्ने एक खालको चाहिँ सदाशयता राख्ने, एक खालको शूद्र भनेर हेपिएका चेपिएका हिंसामा पारिएकाहरूप्रति सद्भाव राख्ने, उनीहरूको अपमान र अत्याचारलाई कम गर्न चाहने उहाँको उत्कट चाहना, इच्छा चाहिँ विभिन्न माध्यमबाट व्यक्त गरिरहनु भएको छ। त्यसै क्रममा अहिले काठमाडौँमा जुन उहाँले कार्यक्रम गर्नुभयो त्यसको बारेमा चाहिँ बहस सोसियल मिडियामा भइरहेको छ। कतिपय दलितहरूले यसलाई सकारात्मक रूपमा लिएका छन्, कतिले उनलाई धुत्कारेका छन्। हुन त दुवै पक्षको आफ्नो आफ्नो तर्कहरू होलान्, त मलाई लाग्छ अधिकांश पण्डितहरू हिन्दू पादरीहरू अथवा पुरोहितहरू अथवा पुजारीहरू अथवा धार्मिक संस्थाका धार्मिक सत्ताका अगुवाहरू, उनीहरू धेरैले चाहिँ परम्परागत विभेदलाई कायमै राख्न चाहेको अवस्थामा, कर्मकाण्ड लगायतका विभेदकारी संस्कार संस्कृतिलाई बचाइराख्न चाहेको अवस्थामा यति भने पनि गर्नु एउटा पण्डितको महान कार्य नै ठान्नु पर्दछ। र यसलाई चाहिँ उनले चाहिँ हामीमाथि फेरि अर्को खालको अत्याचार गर्न खोजेका हुन् अथवा हाम्रो आँखामा हिलो छ्याप्न खोजेका हुन्, हामीलाई अन्धकारमा राखेर परम्परागत विभेदलाई नै निरन्तरता दिन खोजेका हुन् भन्ने पनि कतिपय साथीहरूको तर्क छ। तर त्यस्तै हुन पनि सक्छ, किनभनेदेखि नारायण पोखरेल, दीनबन्धु पोखरेल लगायत उनीहरूको चाहिँ टाइटल पण्डितको सट्टा अथवा ब्राह्मणको सट्टा एउटा मगर भइदिया भए, दीनबन्धु मगर, दीनबन्धु छेत्री, दीनबन्धु परियार भएको भए उहाँले यो सम्मान र स्थान पाउनुहुन्थेन। हाम्रा मान्छेले जति नै पढे पनि उनीभन्दा विज्ञ भए तापनि समाजमा स्वीकार्यता छैन। र यसै पनि उनी जस्ता पण्डितले हामीले खोजेको जस्तो सोचेको जस्तो क्रान्तिकारी सुधार धर्ममा गर्न एडभोकेसी गर्न सक्दैनन्। किनभने उनको क्यारियरको कुरा आउँछ, उनको जीवन रक्षाको कुरा पनि आउँछ। उनी पोलिटिसियन होइनन्, एउटा धर्म गुरु हुन् र उनका क्लाइन्टहरूलाई, उनका सत्कार गर्ने समुदायलाई, उनकै जातिलाई, उनकै कुलधर्मीलाई अपमान गरेर उहाँ अवश्य पनि अगाडि बढ्न सक्दैन। तर जे जति गरे मेरो विचारमा त्यो सराहनीय नै छ, त्यसलाई हामीले राम्रै ठान्नुपर्छ। किनभने अधिकांश पण्डितहरू त्यति गर्न पनि मानिरहेका छैनन्। तपाईहरूले याद गर्नुहोला, नेपालमा धेरै भेगमा शूद्रलाई वेद पढ्न त के छुन समेत दिँदैनन्। चन्द्रकान्त पौडेल जुन बागलुङका एकजना अर्का त्यस्तै सुधारवादी पण्डित हुनुहुन्छ, उहाँले पनि समस्त वेदाश्रमहरूमा जुन सरकारी भत्ताबाट, सरकारी रकमबाट चलिरहेका छन्,
त्यहाँ जनजाति र दलित सम्पूर्ण इच्छुक विद्यार्थीलाई भर्ना गर्नुपर्छ भनेर एउटा प्रयास गर्नुभएको थियो। तर सोसियल मिडियामा हामीले देख्यौँ त्यसको चर्को विरोध भयो। गाउँलेहरूले, गाउँका बाहुनहरूले बरु गला रेटेर मर्छौँ तर पनि यो अधर्मी काम गर्न दिन्नौँ भनेर उहाँमाथि ठुलै षड्यन्त्र भयो। उनलाई एरेस्ट पनि भयो, उनी जेल पनि गए। र त्यो कुरालाई पनि विभिन्न चर्चा परिचर्चा भएको छ। त्यसलाई कतिले राम्रो भनेका छन्, कति नराम्रो भनेका छन्। तर धेरै दलितले बुझेकै हुनुपर्दछ कि यो पनि धर्म संस्कारमा सुधारको एउटा प्रयत्न हो, प्रयास हो। उनको सदिच्छा छ, उनको जुन चाहना छ समाजमा जातिभेदलाई अन्त्य गर्ने, धर्मको रक्षा गर्दै जातिभेदलाई अन्त्य गर्ने, त्यसप्रति हामीहरूले साथ समर्थन दिनैपर्छ भन्ने मलाई लाग्दछ। र मित्रहरू, यो कतिपय लिबरल माइन्डेड उदारवादी मन भएका धर्मगुरुहरू, योगीहरू भारतकैमा पनि इतिहासमा पनि धेरै छन्। सबभन्दा शक्तिशाली र सबैले जाने बुझेको चाहिँ गान्धी र अम्बेडकरको बिचमा बहस र विमर्श भएको थियो। गान्धी यस्ता थिए जो दक्षिण अफ्रिकामा उनको व्यक्तित्व बन्दै गर्दा उहाँले त्यहीँदेखि नै जातभातका विरुद्धमा सङ्घर्ष चाल्नुभएको थियो। त उहाँको बारेमा भिडियो हेर्नुभयो, पुस्तक पढ्नुभयो, अटोबायोग्राफी पढ्नुभयो भनेदेखि पनि, फिल्म हेर्नुभयो भनेदेखि पनि यो कुरा बुझ्न सक्नुहुन्छ। उहाँको चाहिँ एकदमै ठुलो विश्वास के थियो भनेदेखि छुवाछुत, जातिभेद मेटाएर पनि हिन्दू धर्म संस्कारलाई जोगाउन सकिन्छ भन्ने थियो। र उहाँले भन्नुभएको थियो कि जातभातलाई यथावत राख्छ भने, छुवाछुतलाई कायमै राख्न चाहन्छु भने म पनि हिन्दू रहन सक्दिनँ भनेर दह्रो विचार उहाँले पनि पोख्नु भएकै हो। भलै त्यसलाई अलि बढी नै क्रान्ति चाहने दलितहरूले त्यसलाई रुचाएनन्, अम्बेडकरले पनि रुचाएनन्। र अहिलेका नारायण के अरे दीनबन्धु पोखरेल जस्तै अथवा चन्द्रकान्त पौडेल जस्तै अम्बेडकर पनि यो समस्त हिन्दू स्ट्रक्चरबाट, हिन्दू स्क्रिप्चरबाट बाहिर आउन नचाहने, त्यसमा व्यापक सुधार नचाहने, मुखले मात्रै बोल्ने, यसबाट चाहिँ वास्तविक दलितको मुक्ति हुन्न भनेर अम्बेडकरले सङ्घर्ष गर्नुभयो। उहाँहरूको बिचमा पब्लिक टसल पर्यो, झगडा पर्यो र कतिपय कुरामा गान्धीले आम भोग हडतालै गरेर अम्बेडकरलाई रोक्नुभयो। त्यो कुरा सम्पूर्ण इतिहासमा छ। तसर्थ यो बहसलाई, यो विचारलाई हामीले सकारात्मक लिनुपर्छ। र मलाई लाग्दछ कि केही पण्डितहरूले यो खालको सुधारात्मक क्रियाकलाप गर्न थाल्नु पनि हामीहरूले र विशेष गरी मैले केही वर्ष यता जबरजस्त रूपमा धर्म संस्कार सम्बन्धी बहसलाई पब्लिक गरेको, साहस गरेर धर्म संस्कारमै हाम्रो विभेद छ भनेर चाहिँ स्ट्रङ एडभोकेसी गरेको आधारमा नै यो भइरहेको छ भन्ने मलाई लाग्दछ। र यो आफैमा पर्याप्त होइन। र दीनबन्धु पोखरेलको सपोर्ट गर्नु भनेको उनको पुच्छर भएर हिँड्नु पनि भनेको होइन। मैले पटक पटक भनेको छु, म कुनै पनि विष्ठको नेतृत्व भएको सङ्गठन वा पार्टी वा क्लबमा कहिले पनि भर्ना हुने छैन। र मेरो आशा छ कि डाक्टर बाबुराम भट्टराई, खगेन्द्र समरुल्ला र दीनबन्धु पोखरेल जस्तै लिबरल माइन्डेड ब्राह्मणहरू, क्षेत्रीहरू जो चाहिँ सुधार चाहन्छन्, जो समाजलाई रूपान्तरण गर्न चाहन्छन्, जो धर्म संस्कारमा सुधार गर्न चाहन्छन्, उहाँहरूसँग सहकार्य गर्ने, उहाँहरूलाई हाम्रो विचार अन्तर्गत हिँडाउने हो, हाम्रो नेतृत्वमा गर्ने हो दलित मुक्तिको आन्दोलन। र त्यो आन्दोलनमा उहाँहरूलाई हामीले प्रयोग गर्ने हो। ब्राह्मण नेताहरूले, धर्मगुरुहरूले, अगुवाहरूले, अभियन्ताहरूले जति पनि धेरैभन्दा धेरै हामीलाई युज गर्दै आएका छन्, प्रयोग गर्दै आएका छन्। चाहे जनयुद्ध होस्, चाहे कुनै पनि राजनीतिक क्रान्तिहरू हुन्, परिवर्तनका आन्दोलनहरू हुन्, हामीहरू प्रयोग हुँदै आएको छौँ। अब पालो आएको छ हामी दलितले यी बाहुनहरूलाई, यी पण्डितहरूलाई, यी नेताहरूलाई चाहिँ प्रयोग गर्ने, हाम्रो नेतृत्वमा हिँडाउने, हाम्रो नीति र निर्देशन अन्तर्गत हिँड्न लगाउने दिन आएको छ। र पण्डित पोखरेलसँग पनि मेरो एकपटक भेटघाटै भयो र कयौँ पटक सोसियल मिडिया मार्फत बातचित पनि भएको छ। लन्डनबाट जुम बैठक पनि भएको थियो। र मलाई धेरै धेरै आशा छ कि नारायण पोखरेलका छोरा, जसलाई मैले राम्रोसँग चिन्दथेँ,
उहाँका छोरा दिनबन्धु पोखरेल जसलाई मैले हाम्रै गोर्खाको हुनाले भाइ पनि भन्ने गर्छु, दाजुभाइ मिलेर हामीले केही न केही समाजमा सकारात्मक सन्देश दिन सक्नेछौँ, सुधार गर्न सक्नेछौँ र मान्छे भएर मान्छेको घरमा पस्दा देउता रिसाउँदैन, एउटा हिन्दूको मन्दिरमा पस्दा देवी देउता रिसाउँछ भन्ने गलत हो। एउटा दलितले एउटा शूद्र भनिएकोले ब्राह्मणको छोरी बिहा गर्दा कुल पितृ रुन्छ भन्ने कुरा गलत हो भन्ने नयाँ चेतना, नयाँ विचार, नयाँ विश्वास जगाउन सक्यो मात्रै भने पनि मलाई लाग्दछ हामीमाथि परेको अपमान, हिंसा र अत्याचारका घटनाहरू नेपालमा र बाहिर बस्ने डायस्पोरा समाजमा पनि वात्तै घटेर जानेछ। त मित्रहरू, यसै क्रममा चाहिँ मैले फेसबुकमा पनि लेखेको थिएँ कि आशा छ दिनबन्धु पोखरेलले कुनै दिन हामीले मनुस्मृति चलाएको दिन पनि हामीलाई साथ दिनुहुनेछ। हाम्रो नेतृत्वमा हुनेछ त्यो आन्दोलन र उहाँले पनि त्यसलाई समर्थन गर्नुहुनेछ, साथ दिनुहुनेछ। मसँग प्राइभेटली र उहाँले पब्लिकली पनि लेखहरूमा पनि अन्तर्वार्ताहरूमा पनि चरम विभेद मनुस्मृतिमा छ। तर त्यो मनुस्मृति हिन्दूको वास्तविक टेक्स्ट होइन, स्क्रिप्चर होइन, नभई नहुने वेद जस्तो पवित्र शास्त्र होइन, त्यो त्याज्य छ भनिरहनु भएको छ। आशा छ हामीले त्यसलाई चलाउन, त्यसलाई चाहिँ हामीले चाहिँ त्याज्य वस्तुका रूपमा प्रस्तुत गरेर समाजबाट नयाँ सन्देश दिनलाई दाजुभाइ मिलेर चाहिँ कार्यक्रमहरू, अभियानलाई अगाडि बढाउन सक्नेछौँ। त कुरा आउँछ मनुस्मृति किन चलाउनु। केही बुझेर वा नबुझेर कथित उच्च जातका साथीहरूले फेसबुकमा मनुस्मृति चलाउन पाउँदैनौ, शास्त्र भनेको सुधार गर्न त हुन्छ तर एलिमिनेट गर्न हुँदैन भनेर पनि तर्क राख्नु भएको मैले देखेको छु। त्यसकारण मनुस्मृति किन चलाउने, मनुस्मृतिप्रति मेरो तीव्र आक्रोश किन, त्यसबारेमा पनि म यो दोस्रो भागमा चाहिँ छोटकरीमा बताउन चाहन्छु। मित्रहरू, अम्बेडकरले आजभन्दा 94 वर्ष पहिले अथवा 25 डिसेम्बर 1927 अहिले 2021 भयो, 1927 डिसेम्बर 25 अथवा क्रिसमसको दिन अम्बेडकरले ठुलो सभा समारोहका बीच मनुस्मृति जलाउनु भएको थियो। किन जलाउनु भएको थियो भने उहाँलाई कन्फर्म, उहाँले एउटा विज्ञ हुनुहुन्थ्यो, अमेरिका र युकेबाट डबल PhD गर्नुभएको थियो, शास्त्रको गहिरो अध्ययन गर्नुभएको थियो, श्रुतिहरू, वेद, पुराण, रामायण, महाभारतको गहिरो अध्ययन गरेर त्यसको चाहिँ आलोचनात्मक लेखहरू पनि लेखिसक्नु भएको एउटा विज्ञका नाताले उहाँले प्रश्न बुझ्नुभयो कि मनुस्मृति रहेसम्म दलितमाथि, शूद्र भनिएकाहरूमाथि विभेद, अत्याचार र अपमान, हिंसा कायमै रहन्छ। त मनुस्मृतिमा के छ यो धेरै साथीहरूले भन्ने गरेका छन् र आज म केही श्लोकहरूमा तिनका भावहरू नै तपाईँहरू समक्ष पस्कुने अनुमति चाहन्छु, जसले चाहिँ हामीलाई कसरी मनुस्मृतिका आधारमा भित्तामा पुर्याएको रहेछ, धुलो पिठो बनाएको रहेछ भन्ने बुझ्नलाई मद्दत पुग्दछ। जस्तै मनुस्मृतिको चाहिँ 11 च्याप्टर 11 भर्स 135, 11 च्याप्टरको 135औं श्लोकमा के भनिएको छ भने 100 वर्षको बुढो क्षेत्रीले पनि 10 वर्षको ब्राह्मणलाई पिता सरह, पिता मानेर सम्मान गर्नु। ल हेर्नुहोस्, यो विभेद हरेक तहमा छ र क्षेत्रीलाई पनि तल्लो नै मानिएको छ, एक खालको नीच नै ठानिएको छ, तर शूद्रहरू जतिकोलाई होइन। त्यस्तै मनुस्मृति 4:78 देखि च्याप्टर 4 को 78 देखि 81औं श्लोकमा के भनिन्छ त भने, के भनेको छ भने शूद्रले नियम र संहिता, धार्मिक संहिताहरू जान्नु आवश्यक छैन, जान्नु पर्दैन, तसर्थ उनीहरूलाई शिक्षा दीक्षा दिनु आवश्यक छैन, दिनु हुँदैन। जसले शूद्रलाई पढाउँछ त्यो सोझै नर्क जान्छ।
त्यस्तै गरी चतुर्थ च्याप्टरमा च्याप्टर 4 61औं श्लोकको भाव छ, शूद्र शासक भएको देशमा ब्राह्मण बस्नु हुँदैन। त्यस्तै गरी 99औं श्लोकमा भनिएको छ, शूद्रको उपस्थितिमा वेद वाचन कहिले पनि नगर्नु। शूद्रको उपस्थितिमा वेद वाचन कहिले पनि नगर्नु। अष्टम च्याप्टर 8 को 20औं श्लोकले भन्छ, सबैभन्दा सभ्य ब्राह्मण हो। सबैभन्दा सभ्य जाति भनेको ब्राह्मण हो। उनीहरू मात्रै न्यायाधीश हुन सक्दछन्। शूद्र कहिल्यै पनि झुक्किएर पनि न्यायाधीश हुन सक्दैनन्, सामर्थ्य त्यो राख्दैनन्। त्यस्तै गरी अष्टमको 50, 56 र 59 श्लोकको भाव छ, शूद्रलाई सधैँ गुलाम बनाएर राख्नु। शूद्रलाई सधैँ गुलाम बनाएर राख्नु, स्लेव्स, हैन। र त्यो गुलाम, उनीहरूको गुलामीबाट मुक्त गर्ने कसैलाई पनि अधिकार छैन। शूद्रलाई बिना तलब, बिना वेतन ब्राह्मणले काम लगाउन सक्छ, किनकि ब्राह्मणको र अन्य उच्च जातिको सेवा गर्नका निम्ति ब्रह्माले शूद्रको सृष्टि गरेका हुन्। शूद्रलाई किन बनाइयो त, पृथ्वीमा किन ल्याइयो त भन्दा ब्राह्मणको, उच्च जातिको र विशेष गरी ब्राह्मणको सेवाका खातिर। त्यस्तै गरी अष्टमको च्याप्टर 8 को 2 श्लोकको भाव छ, द्विज व्यक्तिको अपमान गर्ने शूद्रको जिब्रो काटिनेछ। द्विज भनेको ट्वाइस बोर्न। यो जति पनि जनै लाउने जनेधारीहरू हुनुहुन्छ उहाँहरू द्विज भनिन्छ अथवा ट्वाइस बोर्न, दुईचोटि मानव चोलामा जन्मिएको भन्ने धार्मिक परिभाषा अन्तर्गत छ। र नेपालको सन्दर्भमा भन्नुपर्दा ब्राह्मण र क्षेत्री, तिनीहरूको अपमान गर्ने, गाली गलौज गर्नेको जिब्रो काट्नु। र यस्तो कठोर सजाय चाहिँ उसलाई उपयुक्त छ, किनभने ऊ शूद्र एउटा नीच व्यक्ति हो भनिएको छ। नीच शब्द नै त्यही। त्यस्तै गरी अष्टम 2:1 मा कुनै शूद्रले द्विज व्यक्तिको नाम वा जात उल्लेख गर्यो भने, कुनै शूद्रले द्विज व्यक्ति वा ब्राह्मण वा क्षेत्रीको अपमानपूर्ण तरिकाले नाम वा जातको नाम उल्लेख गर्यो भने 10 औँला लामो काँटी आगोमा रातो गरी पोलेर मुखभित्र कोच्दिनु। हेर्नुहोस्, दलितमाथि हिंसा भयो भनेर हामी कराउँछौँ नि, किन यो मनुले नै, मनुस्मृतिले नै दलित अपमान सहनु उसको पहिचान हो। उच्च जातिको सेवा गर्नु उसको जीवनको महत्त्वपूर्ण धर्म हो र त्यो धर्म, त्यो नियम पालना नगरेको खण्डमा, स्लेभ नभएको खण्डमा चाहिँ उनीहरूमाथि कठोर भन्दा कठोर पनिसमेन्ट, हिंसा गर्नुपर्छ भनिएको छ। र त्यसमा चाहिँ अष्टम 2:1 मा भनेको छ कि यदि कुनै शूद्रले हेपाहा प्रवृत्तिबाट, हेपाहा सोचाइबाट राखेर चाहिँ उच्च जातको नाम वा जातको नाम वा थर बतायो भनेदेखि 10 औँला लामो काँटी आगोमा रातो बनाएर मुखमा झ्वाइने गरेर कोच्दिनु। त्यस्तै गरी त्यो अन्य पनि छन् साथीहरू, म हेर्दैछु। त्यस्तै गरी
दास बनाउने क्रममा त्यस्तै गरी चाहिँ के छ भने अब त्यस्तै त्यो हिंसाको क्रममा चाहिँ के भन्छ भनेदेखि फेरि च्याप्टर 8 च्याप्टरको 272 श्लोकमा पढ्नुभयो भनेदेखि त्यसको भाव के छ भने कुनै शूद्रले ब्राह्मणलाई धर्मको उपदेश दिन्छ भने हैन धार्मिक उपदेश यसो गर्नुहुन्छ यसो गर्नुहुन्न नैतिक उपदेश धार्मिक उपदेश कुनै शूद्रले ब्राह्मणलाई दिने चेष्टा गर्छ भनेदेखि राजाले तेल तताएर त्यसका मुखमा र कानमा हालिदिनुपर्छ। भक भक उम्लेको तेल हालिदिएर मुख पनि ध्वस्त पारिदिने कान पनि ध्वस्त पारिदिने। यो छ मनु अष्टम 272। त्यस्तै मनु अष्टम 374 मा भनेको छ कुनै शूद्रले उपल्लो जातका स्त्रीसँग विशेष गरी ब्राह्मणीसँग सेक्स गरेमा यौन सम्पर्क गरेमा चाहिँ उसको लिङ्ग काट्दिनु, अझ उसलाई मारिदिनु, मृत्युको घाटमा पुर्याइदिनु र उसका सम्पूर्ण सम्पत्ति जफत गर्नु। ल हेर्नुहोस् त नवराज पिकको जुन कहाली लाग्दो घटना घट्यो, जुन चाहिँ 3 गाउँले मिलेर युवाहरू पढेका नपढेका वृद्ध महिला पुरुष सबै मिलेर ढुङ्गाले हानेर हँसियाले हानेर लट्ठीले कुटेर बाँधेर छिया छिया पारेर चरम यातना दिएर मारेर भेरीमा किन फालिदिए त भन्दा उहाँहरूले यही मनुको यही आज्ञा पालना गरेका हुन्। त्यस्तै गरी मनुको चाहिँ विष्ट 71 च्याप्टर 10 को 129औं भर्समा श्लोकमा के भन्छ भने शूद्रहरूको कुनै सम्पत्ति हुनु हुँदैन, सम्पत्ति राख्ने उसको अधिकार छैन र सम्पत्ति छ भने पनि त्यो जफत गर्ने अधिकार छैन। उच्च जातको र विशेष गरी ब्राह्मणको हुन्छ। उसले जतिखेर चाह्यो शूद्रको सम्पत्ति यत्तिकै हरण गर्न सक्छ। त्यो अधिकार चाहिँ च्याप्टर 10 129 लगायतका भर्सहरूले दिएका छन्। त्यस्तै मनुको 8औं च्याप्टरको 41 श्लोकले के भन्छ भने बिना हिचकिचाहट एउटा ब्राह्मणले बिना हिचकिचाहट शूद्रको सम्पत्ति हरण गर्न सक्छ, जफत गर्न सक्छ। मनुको मनुस्मृतिको च्याप्टर 10 को 121 श्लोकले भन्छ शूद्रको पवित्र कर्तव्य भनेकै उच्च जातको र विशेष गरी ब्राह्मणको सेवा गर्नु हो। सेवा त उसले वैश्यको पनि गर्न सक्छ, क्षेत्रीको पनि गर्न सक्छ। त्यसबाट वैभवहरू सन्तुष्टिहरू प्राप्त होलान्, तर स्वर्ग जाने हो भने सबभन्दा पुण्य चाहिँ नि ब्राह्मणको सेवा हो भनेर मनुस्मृति च्याप्टर 10 121औं भर्सले उल्लेख गरेको छ। र यति पनि भनेको छ कि ब्राह्मणको नाम चाहिँ बडो श्रद्धाका साथ बडो सम्मानका साथ पाठ गर्नुपर्छ। शूद्रले वेद सेद शास्त्र केही पढ्ने होइन, तर ब्राह्मणको नाम चाहिँ पाठ गर्ने र त्यो भयो भनेदेखि उसलाई मोक्ष मिल्न सक्दछ भनेर भनिएको छ। त्यस्तै गरी मनुस्मृतिको च्याप्टर 10 125 श्लोकमा भनिएको छ कि शूद्रलाई सधैँ घर परिवारबाट टाढा राख्नु र बचे खुचेको भोजन, पुरानो कपडा, खराब अनाज र पुराना भाँडाकुँडा दिएर मुस्किलले जीविकोपार्जन गर्ने बाटो गरिदिनु भन्ने आदेश लाग्नुहोस्। कुहिएको, खराब भएको, किरा लागेको अन्नहरू दिने, पुरानो लत्ता कपडा दिने र जडौरी दिने र पुरानो भाँडाकुँडाहरू पनि दिने। उसलाई जसरी पनि एउटा सम्मानित जीवन जिउनबाट च्युत गर्ने नदिने। र अन्तिममा मनुस्मृति च्याप्टर 2 को 31 भर्समा भनेको छ यो जुन हुन्छ नि हाम्रो नाम, ब्राह्मणहरूको चाहिँ नारायण प्रसाद, भगवान प्रसाद किन राखिन्छ, तर हाम्रो नाम चाहिँ जुठे, भैरे, गुइठे हैन, यस्तै यस्तै भक्ति
यस्तै राखिन्छ नि। त्यो किन राखिन्छ त भन्दा पनि फेरि यो पनि धार्मिक शास्त्रहरूमा नै आदेश छ। त्यो पण्डितहरूले त्यस्तो नाम राखेको चाहिँ नि त्यसको आदेशको पालना गरेका हुन्। मनुस्मृति च्याप्टर 2 वर्ष 31ले भन्छ, ब्राह्मणको नामले केही शुभ सङ्केत दिनुपर्छ। प्रसाद, नारायण प्रसाद, हरि प्रसाद, भगवानको नाम भनौँ न, एकदमै शुभ हो। तुलसी प्रसाद, हिजो मात्र तुलसीका बोट रोपे ब्राह्मण क्षेत्रीहरूको खरानामा 5 श्रावणमा। सो ब्राह्मणको नाम चाहिँ, अगाडिको नाम चाहिँ शुभ जनाउने टाइपको हुनुपर्छ। क्षेत्रीको चाहिँ सत्तासँग रिलेटेड हुनुपर्छ। बहादुर होइन, तोरण बहादुर, यस्तै यो एउटा सत्ता र शक्तिसँग रिलेटेड हुनु पर्यो। क्षेत्रीको वैश्यको धनसँग रिलेटेड हुनु पर्यो। र शूद्रको नाम चाहिँ अपमानसँग जोडिएको नाम हुनुपर्छ। अपमान, जुठोबाट जुठे, यस्ता त फेरि पनि अब अन्तिममा चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ, यो त भयो मनुस्मृति। हिन्दू धर्ममा धेरै शास्त्रहरू छन्, धेरै पुस्तकहरू छन्, वेद छ। वेदमा खासै छुवाछुत र यो तहको विभेद छैन। त्यो वेदलाई नमानेर यो शूद्रलाई किन मान्ने? कतिपयले मलाई भन्ने गर्छन्, वेदको कुरा किन गर्दैनौ, राम्रो कुरा किन गर्दैनौ, नराम्रो मात्र किन कुरा गर्छौ? कुन वैदेशिक पराय धर्मको अथवा शक्तिको प्रभावमा यो बोलिरहेका छौ भनेर मलाई आरोप लाउनेहरू पनि छन्। त मेरो यसमा के जवाफ छ भनेदेखि, जुन चिज मैले त्यही र अम्बेडकरको फलो गर्दै त्यही शास्त्र, त्यही टेक्स्ट, त्यही स्क्रिप्चरको कुरा गरिरहेको छु, जसले मलाई मान्छेको रूपमा बाँच्न दिएको छैन। म मान्छे हुँ तर मान्छे भएर बाँच्न दिनु। मैले जति पढे पनि, जति शिक्षा आर्जन गरे पनि, जति धन कमाए पनि, म प्रति हेर्ने हिन्दूहरूको दृष्टिकोण, उनीहरूको त्यो मनोविज्ञान एकदम होचाह प्रकारको, हेप्ने प्रकारको, तल्लो देख्ने जुन नजरिया, यो मनोविज्ञान केबाट आएको छ? यसको स्रोत के हो? मलाई पाइला पाइलामा तल्लो जात भनेर हेप्ने, डेरा नदिने, धारा पँधेर छुँदा कुट्ने, मार्ने, यो यसको पछाडि सिद्धान्त के हो? यसको व्यवस्था के हो? यसको नीति कहाँबाट आयो? के नेपालका ब्राह्मण क्षेत्रीले यत्तिकै हावाबाट टिपेर यत्तिकै बनाएको हुन् त? होइन रहेछन्। नेपालमा त यो कुराहरू पढाइ हुँदैन। तर जब मैले अक्सफोर्ड युनिभर्सिटी लगायत अस्ट्रेलियामा लगायत गएर अङ्ग्रेजी उल्थाहरू, हिन्दी उल्थाहरू पढेँ र थोरै संस्कृत पनि आउँछ, संस्कृतबाट पनि चाहिँ विचार गरेँ। र भारतीय र पश्चिमा विज्ञहरू, भारतको एमएन श्रीनिवास भन्ने प्रसिद्ध मानवशास्त्री हुनुहुन्छ जो ब्राह्मण हुनुहुन्छ, उहाँका पुस्तकहरू पढ्नुहोस्। तपाईँलाई अम्बेडकर प्रति विशेष विश्वास लाग्दैन भने एमएन श्रीनिवास जस्ता विज्ञहरूको पनि पढ्न सक्नुहुन्छ। र सक्नुहुन्छ भने तपाईँ संस्कृत जान्नुहुन्छ भने त्यो मनुस्मृति नै अगाडि लिएर पढ्नुहोस्। त भइदियो के भनेदेखि, मनुस्मृतिमा जे लेखिया छ नेपालमा त्यही चालचलन चलाइयो। त्यो राज्य सत्ता निर्माण गर्ने क्रममा पृथ्वीनारायण शाहकै पालादेखि र काठमाडौँ भ्यालीमा 12औं शताब्दीदेखि नै मनुवादी नीतिहरू चाहिँ कडा रूपमा लागू गरेको हुनाले चाहिँ यो खत्तम पारिएको हो। र 1910 मा त झन् जङ्गबहादुर राणाले मुलुकी ऐन ल्याए। त्यो मुलुकी ऐन 100 वर्षभन्दा बढी, 104 वर्षसम्म कठोर रूपमा लागू भयो। र त्यो कठोर शासन तपाईँले हेर्नुभयो भनेदेखि त्यो मनुस्मृति र मुलुकी ऐनमा धेरै भिन्नता छैन। शूद्रलाई, विशेष गरी शूद्रलाई कसरी तह लगाउनुपर्छ, कसरी दास बनाउनुपर्छ, कसरी उनीहरूलाई हिंसामा पार्नुपर्छ, अन्याय र अत्याचारमा पार्नुपर्छ भन्ने कुरा धेरै सूत्रहरू, धेरै सिद्धान्तहरू, धेरै दर्शनहरू, धेरै निर्देशहरू चाहिँ मनुस्मृतिबाट टपक्कै टिपेर मुलुकी ऐनमा ल्याइएको छ। र मुलुकी ऐनमा जे छ अहिले म माथि त्यही शासन कायम छ, मनुवादी शासन कायम छ। तपाईँ हामी बुझेर वा नबुझेर होइन, कोही ओलीको पक्षमा लागेका छौँ, कोही प्रचण्ड र माधव नेपालको पक्षमा लागेका छौँ, कोही काङ्ग्रेसी भन्छौँ। हिजो ओली सत्तामा हुँदा एक थरी दलितहरू खुसी थिए, हर्षोल्लास मनाइरहेका थिए। भलै उनीहरूले खासै केही पाएका थिएनन्, भलै नवराज विकका त्यत्रा ठुला घटनाहरू
ओलीकै प्रधानमन्त्री कालमा घटेको थियो र अपराधी उन्काउने काम पनि त्यही बेला भएको थियो। र अहिले प्रचण्ड जसरी पनि प्रचण्ड र माधव नेपालको जसरी पनि एनी हाउ ओली हटाओ, जसरी पनि ओली हटाउनै पर्छ भनेर जुन लागे अहिले देउबा आएका छन्। फेरि अर्का थरी प्रचण्डका भक्तहरू, माधव नेपालको भक्त भजन मण्डलीहरू र अभियसली नेपाली काङ्ग्रेसमा आस्था राख्ने दलितहरू बडो हर्षोल्लास मनाइरहेका छन्। त्यो सम्पूर्ण देख्दा मलाई अचम्म लाग्छ, किनभनेदेखि यहाँ त पात्र पो फेरिएको हो, शासन त फेरिएको छैन, प्रवृत्ति फेरिएको छैन, संस्कार फेरिएको छैन, संस्कृति फेरिएको छैन। र यी जति पनि चाहिँ शासकहरू हुन् ती ब्राह्मण वा क्षेत्री हुन्। अहिले त्यो क्षेत्री हुन्, दोस्रो तहका बहादुर। ब्राह्मण भएदेखि उनको चाहिँ शेर प्रसाद हुन्थ्यो भने शेर बहादुर, राज्य सत्ताको नाम भन्थे जुन मनुस्मृतिमा बहादुर। चाहे शेर बहादुर होस्, चाहे प्रचण्ड होस्, चाहे माधव नेपाल होस्, चाहे ओली होस्, चाहे जोसुकै होस्, नेपालमा जति पनि शासकहरू छन् तिनमा कतै न कतै जङ्गबहादुरको अंश छ, कतै न कतै तिनीहरू मनुवादी छन्। र उनीहरूले राजनीतिक रूपमा, कानुनी रूपमा, संवैधानिक रूपमा जे कुरा गरे पनि, जे भने पनि, राजतन्त्र हटाए पनि मनुको शासनलाई उनीहरूले च्यालेन्ज गर्न खोजिरहेका छैन। र सत्तामा जोसुकै आओस्, धर्म संस्कारलाई व्यापक सुधार गरेर दलितहरूलाई वास्तवमै मुक्ति दिने त्यो खालको नीति, त्यो खालको कार्यदिशा, कार्यक्रम, त्यो खालको इच्छाशक्ति, राजनीतिक इच्छाशक्ति कुनै पनि पार्टीहरूमा छैन, तिनका नेताहरूमा छैन। यो कुरा बुझ्दा बुझ्दै पनि हाम्रा दलित साथीहरू उनकै पछि कुदिरहेका छन्। ठिकै छ, लाग्नुहोस्, आस्था राख्नुहोस्, भोट हाल्ने बेला भोट हाल्नुहोस्, तर प्लिज अबदेखि चाहिँ समाजको अलि गहिरो अध्ययन गरेर, शास्त्रलाई बुझेर हाम्रो उत्पीडनको, हिंसाको, अत्याचारको वास्तविक पीडा के हो, स्रोत के हो भन्दा मनुस्मृति हो। मनुस्मृति अत्यन्तै पावरफुल छ। 72 सालको नेपालको संविधान भन्दा आजभन्दा 2000 वर्ष पहिले मनु भन्ने शासकले, अत्यन्तै चरम जातिवादी शासक र फिलोसफरले जुन खालको सिद्धान्त नीति ल्याए त्यसलाई नेपाली शासकहरूले टपक्कै नेपाली समाजमा रूपान्तरण रोपेको हुनाले, ट्रान्सप्लान्ट गरेको हुनाले चाहिँ हामी अहिले पीडा भोगिरहेका छौँ। डेरा नदिने, जहाँ भन्यो त्यही काठमाडौँमा पनि करोडौँ किनेर पनि जहाँ भन्यो त्यही घर बनाउन गाह्रो हुने, छरछिमेकी बाहुनहरू छ भने होइन, हेपा दृष्टिले हेर्ने, आफ्नै साथीको घरभित्र पनि छिर्न नपाइने, उनीहरूसँग बसेर खान नहुने, यस्ता यस्ता नियमहरू कहाँबाट आए? जबकि मेरो अनुहार र बाहुन क्षेत्रीको अनुहार एउटै छ, संस्कृति एउटै छ, भाषा एउटै, खानपिन एउटै, धर्म पनि एउटै भन्ने गरेका छौँ, भलै त्यहाँ संस्कारका विभेद चरम छ। त यो नीति कहाँबाट आयो भन्दा मनुस्मृतिबाट आयो। त्यो मनुस्मृतिलाई टपक्कै टिपेर मधुवादी नेपाली शासकहरूले यहाँ ल्याए र अहिले व्यापक राजनीतिक र व्यवस्थाको रूपान्तरण हुँदा पनि कुनै पनि शासकले यो चेन्ज गर्न चाहिरहेको छैनन् र चाहँदैनन् पनि। किनभनेदेखि अहिले त झन् चुनाव, भोट जितेर ल्याउने, सत्तामा पुग्ने जुन खेल छ त्यसमा चाहिँ नि धेरैभन्दा धेरै मानिसको भोट महत्त्वपूर्ण हुन्छ र धेरै मानिसलाई अफेन्सिभ लाग्ने, उनीहरूले इच्छा नगरेको कुराहरू, छुवाछुत हटाउँछु भन्यो भनेदेखि कसले भोट दिन्छ? नेपालको मेजोरिटी जनताले त छुवाछुत कायमै राख्न चाहन्छ। आफ्नो कुल धर्म बचाउने नाममा, आफ्नो धर्म संस्कार संस्कृति जोगाउने नाममा, पितृलाई जोगाउने नाममा, देउतालाई खुसी राख्ने नाममा दलितमाथि अत्याचार र अपमान र हिंसा त कायमै राख्न चाहन्छ नि। भनेपछि यी शासकहरू पनि किताबमा, कानुन र संविधानको किताबमा लेख्यो तर हाम्रो अधिकार चाहिँ खालि त्यो किताबमा सीमित छ, कुनै कपबोर्डमा बसिरहेको छ। त्यसरी हुँदैन। यसलाई लागू गर्न र नयाँ कानुन र संविधानको आलोकमा यो मनुवादी नीति र निर्देशनलाई निस्तेज पार्नका निम्ति राज्य सत्ता र धार्मिक सत्तालाई हामीले सशक्त दबाव दिनुपर्छ भन्नुको कारण यही हो। र आशा छ तपाईँहरूले यो कुरालाई बुझ्दै जानुहुनेछ, यो कुरालाई फैलाउँदै जानुहुनेछ, आँखा खोल्नुहुनेछ। अब नभन्नुहोस् कि धर्म संस्कारमा छैन विवेक,
केही व्यक्तिको भन्छ कि हाम्रो दलित साथीहरू पढे लेखेकोले पनि राजनीतिमा लागेको पनि केही व्यक्तिको कुरूप सोचका कारण होइन, यो एउटा व्यवस्था हो। धर्म भनेको एउटा व्यवस्था हो, एउटा संस्था हो, एउटा शासन हो, एउटा पद्धति हो, एउटा मनोविज्ञान हो, एउटा प्रवृत्ति हो। र नेपालमा दलितको लागि लोकतन्त्र छैन, न गणतन्त्र छ, यहाँ त राणातन्त्र छ, मनुवाद छ। म जति पढे पनि अलिअलि धन कमाएर काठमाडौँमा आएको भए तापनि यहाँको 80-90%ले मलाई डेरा किन दिन्न भने उहाँहरूले गैर कानुनी हुँदाहुँदै पनि मनुको आज्ञा पालना गर्छन् र घरको कुल देवता रिसाउँछ भनेर, पितृ रुन्छ भनेर, पूजा आजामा छोइन्छ भनेर मलाई अलग्गै राख्छ। छोइछिटो छुइन्छ, मान्छेले मान्छेलाई छुन नहुने, खास गरी पूजा आजामा, मृत्यु संस्कारमा, जन्म संस्कारमा छुन नहुने। यतिसम्म कि कसैको घरमा मृत्यु भयो भने हामीसँग बोली मिसायो भने उनका मान्छे स्वर्ग जान्न भने जस्ता यस्ता धार्मिक आस्था र विचारहरू कायम रहन्जेल हामी दलितहरू, हामी शूद्रहरू र एक प्रकारले शूद्रमा जनजाति पनि पर्छन्, मङ्गोल पनि पर्छन्, उहाँहरू कहिले पनि छुट पाउन सक्नुहुन्न। तसर्थ हामीले जहाँ जरा हो त्यहाँ हान्नुपर्छ। यति आग्रह गर्दै म अहिलेलाई बिदा हुन्छु। काठमाडौँबाट डाक्टर मित्र परियार, नमस्कार।